नमस्कार। राति दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। दाङ साइकल सिटीको आयोजनामा दाङमा साइकल राइडरहरूका लागि कोरा इभेन्ट हुने, घोराही खानेपानीका नवनिर्वाचित पदाधिकारी र सदस्यलाई शपथ ग्रहण तथा पद हस्तान्तरण कार्यक्रम आज सम्पन्न। देउखुरीमा निर्माणाधीन लुम्बिनी प्रदेश सभा भवन बजेट अभावका कारण अलपत्र। असार सकिनै लाग्दा पनि दाङमा पाठ्य पुस्तकको अभाव। पहिलो त्रैमासिक परीक्षा सञ्चालन हुँदासम्म पनि विद्यार्थीहरूले पाठ्य पुस्तक पाउन सकेनन्। र पछिल्लो 24 घण्टामा नेपालमा 177 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा साउन पहिलो हप्ता सार्वजनिक हुने। अब खबर विस्तारमा। पछिल्लो 24 घण्टामा थप 177 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3126 जनाको परीक्षणमा 177 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये 1805 जनाको पीसीआर परीक्षण गर्दा 144 जना र 1321 जनाको एन्टिजेन परीक्षण गर्दा 33 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 873 पुगेको छ। पछिल्लो 24 घण्टामा 41 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 853 जना होम आइसोलेसनमा रहेका छन् भने 20 जना संस्थागत आइसोलेसन र 11 जना आइसियूमा रहेका छन्। यस्तै 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,21,301 पुगेको छ। दाङको तुलसीपुरमा अज्ञात समूहको आक्रमणमा परि एक व्यक्ति गम्भीर घाइते भएका छन्। गैराती तुलसीपुर घोराही सडक खण्डको बिजौरी स्थित बिजौरीबाट तुलसीपुर आउने क्रममा 2 जना अज्ञात व्यक्तिहरूले रा 5P8648 नम्बरको मोटरसाइकललाई रोकेर तुलसीपुर उपमहानगरपालिका 5 निवासी वेदप्रकाश ओलीलाई कुटपिट गरेका हुन्। कुटपिट गरी 2 जना युवाहरू फरार भएका थिए। सडक किनारामा बेहोस अवस्थामा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। सुरुमा दुर्घटनाको अनुमान गरिएको थियो। ओली होसमा आएपछि कुटपिट भएको कुरा बाहिरिएको हो। घाइते भएका ओलीको अनुहारमा गम्भीर चोट लागेको छ। उनको राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। ओली दाङ भ्याली यातायात प्रणालीका अध्यक्ष हुन्। आक्रमण गरी फरार रहेकाहरूको खोजी कार्य भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिनुभयो। असार सकिनै लाग्दा समेत दाङमा पाठ्य पुस्तकको अभाव रहेको छ। विद्यालयमा पहिलो त्रैमासिक परीक्षा सञ्चालन हुँदासम्ममा विद्यार्थीहरूले पाठ्य पुस्तक पाउन सकेका छैनन्, जसकारण पाठ्य पुस्तक बिना नै परीक्षाको तयारीमा सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरू रहेका छन्। विशेष गरेर कक्षा 6 देखि 10 कक्षासम्मका पाठ्य पुस्तक अभाव देखिएको छ। कक्षा 6 र 8 का प्राय सबै अनिवार्य किताबको अभाव देखिएको छ भने कक्षा 9 र 10 का आधा विषयका किताब अभाव देखिएका छन्। जिल्लाका व्यवसाय अनुसार 21 गतेसम्म 69,862 थान पुस्तक अभाव भएको बताइएको छ। पुस्तक तथा स्टेशनरी व्यवसाय समितिका कोषाध्यक्ष तीर्थबहादुर डाँगीले सबैभन्दा बढी कक्षा 8 को किताबहरू अभाव भएको बताउनु भएको छ। उहाँले कक्षाका सबै विषय गरेर 34,125 थान किताब नपुगेको जानकारी दिनुभयो। त्यसपछि कक्षा 6 को किताब अभाव छ। कक्षा 6 मा 6 विषयका 21,475 थान पुस्तक अभाव देखिएको छ। कक्षा 7 को 6,800, कक्षा 9 को 7,118 र अन्य कक्षाको 344 थान पुस्तक अभाव भएको डाँगीको भनाइ छ। विद्यार्थीले परीक्षा दिँदा समेत पाठ्य पुस्तक नआउँदा व्यवसाय धान्न नै समस्या भएको व्यवसायीहरूको गुनासो रहेको छ। जिल्लाका सामुदायिक विद्यालयहरूमा पाठ्य पुस्तकको उपलब्धता नहुँदा
विद्यार्थीहरूको पढाइमा समस्या भएको छ। जनक शिक्षा सामग्री केन्द्र नेपालगञ्जका क्षेत्रीय प्रमुख रबिन शर्माले पाठ्यपुस्तकको समस्या केन्द्रकै भएको बताउनुभयो। दाङ, बाँके, बर्दिया, सल्यान, रुकुम पूर्व, रुकुम पश्चिम र रोल्पामा कार्यालयले पाठ्यपुस्तक व्यवस्थापन गर्ने गरेको छ। साबिक राप्तीको प्युठानमा बुटवल कार्यालयले व्यवस्थापन गर्दै आएको उहाँले बताउनुभयो। दाङमा कक्षा 1 देखि 10 सम्म 85,000 विद्यार्थी रहेका छन् भने कक्षा 12 सम्ममा 97,000 विद्यार्थी अध्ययन गरिरहेका छन्। अहिले नेपाली, अंग्रेजी, गणित, सामाजिक विज्ञान, पेशा, नैतिक, स्वास्थ्य, अर्थशास्त्र लगायतका अनिवार्य विषय र ऐच्छिक विषयहरूको अभाव देखिएको छ। दाङमा मृगौला फेल भएका बिरामीले डायलाइसिस सेवा सहज रूपमा पाउन नसक्ने अवस्था बन्दै गएको छ। बिरामीको चाप बढ्दै जाँदा सेवा दिने अस्पतालमा मेसिनको अभाव, ठाउँको अभाव, जनशक्तिको अभाव जस्ता कारणले डायलाइसिस सेवा जटिल बन्दै गएको छ। जिल्लामा 3 ठाउँबाट डायलाइसिस सेवा सञ्चालनमा छन्। तुलसीपुरमा राप्ती प्रादेशिक अस्पताल, घोराहीमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र लमहीमा देउखुरी सामुदायिक डायलाइसिस सेन्टरबाट नियमित सेवा सञ्चालनमा छ। तर यी 3 अस्पतालमा मृगौलाका बिरामीको चाप बढेकाले नयाँ बिरामीले पालो पाउन नसक्ने अवस्था रहेको रोटरी क्लब अफ लमहीका प्रस्तावित अध्यक्ष केशव घिमिरेले जानकारी दिनुभएको छ। लमही डायलाइसिस सेन्टरमा अहिले 86 जनाले डायलाइसिस गर्दै आएका छन्। लमहीमा 12 वटा डायलाइजर मेसिन छन्। यी मेसिनबाट सेवा प्रवाह भइरहेको छ। तर बिरामीको संख्या बढ्दै जाँदा थप 3 वटा मेसिन थप गर्ने योजना रहेको घिमिरेले बताउनु भएको छ। हाल डायलाइसिस सेवा दिइरहेको स्थानमा कोठाको अभाव छ। बिहान 9 बजेदेखि राति 9 बजेसम्म 3 शिफ्ट चलाएर भए पनि बिरामीलाई सेवा दिइएको छ। दाङमा साइकल राइडरहरूका लागि कोरा 2022 हुने भएको छ। दाङ साइकल सिटीको आयोजनामा घोराहीमा साइकल यात्रा गरेर विभिन्न धार्मिक स्थलहरूको परिक्रमा गर्दै कोरा इभेन्ट मनाइने भएको हो। आयोजक साइकल सिटीका अनुसार असार 32 गते शनिबार अम्बिकेश्वरी मन्दिरबाट सुरु भएर विभिन्न धार्मिक स्थल हुँदै घोराहीको चौघेरा मन्दिरमा आएर साइकल यात्रा टुङ्गिनेछ। कोराको अर्थ परिक्रमा हो। सो इभेन्टमा साइकल यात्राबाट विभिन्न धार्मिक स्थलहरूको घडीको सुईको दिशामा परिक्रमा गरेर पूरा गरिन्छ, जसका लागि 80 किलोमिटरको रुट तयार गरिएको छ। इभेन्टमा 75 जना साइकल यात्रुहरू सहभागी हुने दाङ साइकल सिटीका अध्यक्ष ललित श्रेष्ठले बताउनु भएको छ। त्यस्तै साइकल यात्रीहरूले आर्थिक कोष जम्मा गरी विभिन्न सामाजिक कार्यहरूमा खर्चिने आयोजक साइकल सिटीले जनाएको छ। दाङमा साइकल राइडरहरूले 3 वर्ष यता धार्मिक स्थलहरूको परिक्रमण गर्दै कोरा इभेन्ट मनाउँदै आएका छन्। लुम्बिनी प्रदेश सरकारको करिब 15 करोड लागतमा 3 वर्ष अघि स्थानान्तरण भएको रोल्पाको एकीकृत बस्ती पहिरोको उच्च जोखिममा परेको छ। जिल्लाको सुनचहरी गाउँपालिका 1 झङ्कीधाराका 10 घर क्षतिग्रस्त भएका छन् भने त्यहाँको बस्ती नै पहिरोको उच्च जोखिममा परेको छ। आर्थिक वर्ष 2076-77 मा निर्माण थालिएको एकीकृत बस्तीमा 40 वटा नयाँ घर निर्माण गरिएको थियो। नवनिर्मित 40 घर मध्ये 10 घर पहिरोमा परि क्षतिग्रस्त भएका छन्। क्षतिग्रस्त 10 घर मध्ये 4 घर पूर्ण र 6 घर आंशिक क्षति भएका छन्। पहिरोले घर पूर्ण रूपमा क्षतिग्रस्त बनाएपछि त्यहाँका 4 घरधुरी अन्यत्र सारिएको छ। आंशिक क्षति भएका 6 घरधुरी भने त्यही बसेका छन्। बस्ती तल रहेको सडकले पहिरोको जोखिम बढाएको स्थानीय शिक्षक जुनिस कुमार विष्टको भनाइ छ। साबिक सेरम गाविस वडा 5 मा रहेका 105 घरधुरी मध्ये 40 घर पहिरोको उच्च जोखिममा परेका थिए। जोखिममा रहेका उनीहरूलाई गाउँपालिकाको पहल र लुम्बिनी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानून मन्त्री हाल मुख्यमन्त्री कुलप्रसाद केसीको सहजीकरणमा बस्ती स्थानान्तरण गरिएको थियो। विपद व्यवस्थापन समिति रोल्पाले प्रकोप नक्साङ्कनमा सुनचरी गाउँपालिका वडा नम्बर 4 र 5, 6 लाई पहिरोको उच्च जोखिम क्षेत्रको रूपमा नक्साङ्कन गरेको छ।
तुलसीपुरमा रहेको ज्ञानज्योति बोर्डिङ स्कुलमा समुदाय प्रहरी साझेदारी लागू औषध दुर्व्यसन रोकथाम र आत्महत्या सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत इलाका प्रहरी कार्यालय तुलसीपुर र ज्ञानज्योति स्कुलको संयुक्त आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। उक्त कार्यक्रममा करिब 100 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। विद्यार्थीहरूलाई इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक बखत बहादुर शाहीले लागू औषध दुर्व्यसन रोकथाम र आत्महत्या सम्बन्धी जानकारी गराउनु भएको थियो। सरकारले सार्वजनिक सवारी साधनको भाडा फेरि बढाएको छ। इन्धनको बजार मूल्य बढेकाले असार 27 गतेदेखि लागू हुने गरी सार्वजनिक सवारी साधनको भाडा पनि बढाइएको यातायात व्यवस्था विभागले जनाएको छ। विभागका अनुसार यात्रुवाहक सवारी साधनमा 1.79% भाडा बढाइएको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 2.34% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 2.6%ले भाडा बढाइएको विभागले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। यसअघि यातायात विभागले गत चैत्र 12 गते यातायातको भाडा बढाएको थियो। पछि इन्धनको मूल्य घटेपछि असार 12 गते यातायातको भाडा घटाइएको थियो। तर असार 20 गतेको डिजलको बजार मूल्य 163 रुपैयाँ प्रति लिटरबाट बढेर 172 रुपैयाँ पुगेपछि भाडा बढाउनु परेको विभागले जनाएको छ। बढेको भाडा 2 वा सो भन्दा बढी प्रदेश भई राष्ट्रिय स्तरका रूटमा सञ्चालन हुने सार्वजनिक यातायातमा असार 27 गतेदेखि नै लागू भएको विभागले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा रोक्का जग्गा फुकुवा गर्ने विषयमा सोमबार सर्वपक्षीय बैठक राप्ती गाउँपालिकामा सम्पन्न भएको छ। सर्वपक्षीय बैठकले राजधानी विकास क्षेत्रभित्र लामो समयदेखि जग्गा रोक्का हुँदा दैनिक जीवनयापनमा असहज सिर्जना पैदा भएकाले यथाशीघ्र जग्गा फुकुवा गर्न प्रदेश पूर्वाधार विकास प्राधिकरण मार्फत मन्त्री परिषदको कार्यालयमा सर्वपक्षीय बैठकको निर्णय सहित अनुरोध पठाउने निर्णय गरिएको छ। जग्गा फुकुवा गर्दा वर्षमा एक पटक मात्र अंशबण्डा गर्न दिने, सबैभन्दा सानो इकाइ 17 धुर हुने गरी किता काट गर्न दिने, एकजना व्यक्तिलाई बढीमा 2 कितासम्म जग्गा किनबेच गर्न दिने, राजधानी विकासका लागि प्राधिकरणले तोकेको सबै मापदण्ड मान्ने शर्तमा कबुलियतनामा सहित कुनै पनि व्यक्तिलाई जग्गा खरिद गर्न दिने निर्णय गरिएको छ। त्यस्तै बैठकले प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीमा छिटो भन्दा छिटो सार्ने कार्यमा प्राथमिकताका साथ लाग्ने र मुख्यमन्त्री संसद तथा संसद सचिवालय र मन्त्रालयहरू सार्न मुख्यमन्त्री, मन्त्रीहरू, सभामुख, मुख्य सचिव र सचिवहरूलाई अनुरोध गर्ने निर्णय गरेको छ। राजधानी विकासका लागि सबै राजनैतिक दलहरू एक ढिक्का भएर लाग्ने सर्वसहमतिले निर्णय समेत गरिएको छ। राप्ती गाउँपालिकाका निवर्तमान अध्यक्ष नुमानन्द सुवेदीको अध्यक्षतामा बसेको बैठकमा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट, उपाध्यक्ष कमलापति चौधरी, राप्ती, गढवा र शीतगंगा नगरपालिकाका राजनैतिक दलका प्रतिनिधि, जनप्रतिनिधि, संघ संस्थाका प्रमुख र पत्रकारहरूको सहभागिता रहेको थियो। भाउजूलाई खुकुरी हान्ने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा रुकुम पश्चिम त्रिवेणी गाउँपालिका वडा नम्बर 1 रुघा बस्ने वर्ष 36 का देवकुमार खड्का रहेको प्रहरीले जनाएको छ। उनले असार 26 गते राति जग्गा अंशबण्डाको विषयमा वाद विवाद भई झगडा हुँदा आफ्नै भाउजू वर्ष 37 की दिलसरा बोहरा खड्कालाई खुकुरी प्रहार गरी घाइते बनाएका थिए। घटनाको बारेमा सूचना प्राप्त हुनासाथ प्रहरी चौकी सिमरुत र जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमबाट खटिएको प्रहरी टोलीले खड्कालाई पक्राउ गरेको हो। घटनाको बारेमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी देउखुरीमा निर्माणाधीन प्रदेशसभा भवन अलपत्र परेको छ। गत वर्षदेखि निर्माण सुरु भएको भवन बजेट अभावमा निर्माण पूरा हुन नसक्दा अलपत्र भएको हो। भालुबाङमा प्रदेशसभा भवन निर्माणका लागि 2078 साल वैशाख 24 गते 5 करोड 21 लाखमा ठेक्का सम्झौता भएर काम सुरु भएको थियो। पहिलो सम्झौता अनुसार 4 महिना 2078 साउन भित्र भवन बनाइसक्नु पर्ने थियो, तर काममा ढिलाइ हुँदा प्रदेश सरकारले
निर्माण व्यवसाय नै परिवर्तन गरेर भवन निर्माणको कामलाई अघि बढाए पनि अहिले भवन निर्माणको काम रोकिएको छ। लुम्बिनी प्रदेशको बर्खे अधिवेशनपछि हिउँदे अधिवेशन दाङको भालुबाङ स्थित नयाँ भवनमा बस्ने प्रदेश सरकारको तयारी छ। तर प्रदेश सभाको आउने अधिवेशनका लागि स्थायी राजधानी दाङमा आवश्यक पूर्वाधारहरू तयार भएका छैनन्। प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेश सभाको भवन छिटो निर्माण सम्पन्न गर्न पटक पटक निर्देशन दिँदै आए पनि काम पूरा हुन सकेको छैन। प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले प्रदेश सभा भवन निर्माणको काम 90% सम्पन्न भइसकेको बताउनुभयो। अबको भदौ महिनासम्म प्रदेश सभाको भवन सम्पूर्ण रूपमा तयार गरेर सरकारलाई हस्तान्तरण गर्ने उहाँको दाबी छ। प्रदेश सभा सचिवालयको भवन निर्माण कार्यका लागि टेन्डर प्रक्रियामा गएको प्राधिकरणले जनाएको छ। अहिले निर्माण भइरहेको प्रदेश सभाको भवन अस्थायी हो। स्थायी भवनको निर्माण केही समयपछि सुरु हुने प्रदेश पूर्वाधार विकास प्राधिकरणले जनाएको छ। घोराही खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष देवी बहादुर डीसीले घोराहीमा खानेपानीको अभाव हुन नदिने बताउनु भएको छ। संस्थाको 8औं अधिवेशन अन्तर्गत सम्पन्न निर्वाचनबाट नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई शपथ तथा पद हस्तान्तरण कार्यक्रममा बोल्दै अध्यक्ष डीसीले पानीको सहज व्यवस्थापनमा कुनै कमजोरी हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। घोराही क्षेत्रमा सम्भाव्य पानीको अभावलाई परिपूर्ति गर्नका लागि बबईबाट पानी लिफ्टिङ गरी घोराही क्षेत्रमा ल्याउने योजना रहेको छ। कोरोना भाइरस संक्रमणका कारण समयमै बबईको पानी लिफ्टिङ गरी व्यवस्थापन गर्ने कार्य सम्पादन गर्न सकेनौं। अब तत्काल यो योजना सुरु हुन्छ, अध्यक्ष डीसीले बताउनुभयो। शुद्ध पानी उपलब्धताका लागि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना संस्थाको रहेको डीसीले बताउनु भएको छ। घोराही क्षेत्रमा पानीको अभाव हुन नदिने आफ्नो जीवनभरिको सपना रहेको अध्यक्ष डीसीले बताउनु भएको छ। कार्यक्रममा नेकपा एमाले दाङका जिल्ला सदस्य विवेक श्रेष्ठ, नेपाली कांग्रेस महासमिति सदस्य भूबहादुर डाँगी, नेकपा माओवादी केन्द्र दाङका सचिव विश्वराज आचार्य, नेकपा एकीकृत समाजवादी दाङका गुरूप्रसाद केसी महरा, राष्ट्रिय जनमोर्चा दाङका अध्यक्ष गणेश आचार्य, जिल्ला समन्वय समिति दाङका सदस्य जुनु बुढा, नेपाल पत्रकार महासंघ दाङ शाखाका अध्यक्ष दुर्गालाल केसी, दाङ उद्योग वाणिज्य संघका अध्यक्ष टंकसिंह बुढाथोकी, तुलसीपुर खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष एमकान्त भण्डारी लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूलाई प्रमुख निर्वाचन अधिकृत दीपक कुमार रेग्मीले पद तथा गोपनीयताको शपथ गराएका थिए। संस्थाको हालै सम्पन्न निर्वाचनबाट देवी बहादुर डीसी देवी वकिल अध्यक्षमा निर्वाचित भएका छन्। वरिष्ठ उपाध्यक्षमा भरतमणि पाण्डे, महिला उपाध्यक्षमा हेमन्ती रोका मगर, सचिवमा धर्मेन्द्र श्रेष्ठ र कोषाध्यक्षमा ध्रुव केसी निर्वाचित भएका हुन्। महिला सदस्यमा खुमा खड्का, बिन्दु पाण्डे र यशोदा देवी पाण्डे निर्वाचित भएका छन्। खुला सदस्यमा किशोर आचार्य, युवराज आचार्य र दिनेश वली निर्वाचित भएका हुन्। कार्यक्रम प्रमुख निर्वाचन अधिकृत दीपक कुमार रेग्मीको अध्यक्षतामा सम्पन्न भएको थियो। निर्वाचन अधिकृत भूबहादुर केसीको स्वागत मन्तव्यबाट शुभारम्भ भएको कार्यक्रमको सहजीकरण निर्वाचन अधिकृत निर्मल गौतमले गरेका थिए। माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा साउन पहिलो हप्ता सार्वजनिक हुने भएको छ। माध्यमिक शिक्षा परीक्षा एसई परीक्षा नियन्त्रण कार्यालयका अनुसार सबै परीक्षण केन्द्रहरूबाट विद्यार्थीको उत्तर पुस्तिका केन्द्रमा ल्याउन बढी समय लागेकाले नतिजा सार्वजनिक गर्न ढिलाइ भएको हो। यसअघि असार मसान्तभित्र नतिजा सार्वजनिक गर्ने कार्यालयले बताउँदै आएको थियो। देशभरका 56 परीक्षा केन्द्रहरूबाट उत्तर पुस्तिका असार 21 गते एसई परीक्षा नियन्त्रण कार्यालयमा जम्मा भएको थियो। राष्ट्रिय परीक्षा बोर्डले यो वर्ष विद्यार्थीहरूको प्राप्ताङ्क प्रदेशले नै अपडेट गर्ने बताउँदै आएको थियो। तर प्रदेशले अपडेट गर्ने सफ्टवेयर जडान भइ नसकेकाले यो पटक केन्द्रबाटै सबै नतिजा सार्वजनिक हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। एसई को परीक्षा भइसकेको उत्तर पुस्तिकालाई सानो ठिमी स्थित परीक्षा नियन्त्रण कार्यालयमा जम्मा गरिएको थियो। त्यसैगरी जापानबाट एसई परीक्षा दिएका विद्यार्थीको उत्तर पुस्तिका पनि नेपालमा नै ल्याएर परीक्षण गरिएको कार्यालयले जनाएको छ।
संघीय सरकारका स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हिराचन्द्र केसीले प्रादेशिक आयुर्वेद चिकित्सालय बिजौरीको अवलोकन गर्नुभएको छ। अवलोकनका क्रममा उहाँले सो अस्पताललाई कम्तीमा 100 बेडको अस्पताल बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। हाल चिकित्सालयको ओपीडीमा दैनिक 100 बिरामीहरू सेवा लिइरहेका छन्। बहिरङ सेवाबाट सञ्चालित भई 2058 सालमा 15 शय्यामा रहेको हस्पिटलको स्तरोन्नति हुँदै 30 शय्यामा पुगेको छ। आयुर्वेद चिकित्सालयमा लुम्बिनी प्रदेशका जिल्ला लगायत सल्यान जाजरकोटबाट पनि बिरामीहरू आउने गरेको प्रादेशिक आयुर्वेद चिकित्सालयका मेसु सन्तोष कुमार ठाकुरले जानकारी दिनुभयो। अन्तरङ्ग सेवामा 30 शय्या रहे तापनि कहिलेकाहीँ बिरामीहरू 35-40 जनासम्म पुग्ने भएकाले बेडको व्यवस्थापन गर्न निकै गाह्रो भएको मेसु ठाकुरले बताउनुभयो। हाल अस्पतालको पञ्चकर्म, ल्याब, रेडियोग्राफी, ईसीजी, यूएसजी, फिजियोथेरापी, शल्य चिकित्सा, सामान्य चिकित्सा लगायतका सेवा दिइरहेको छ। साथै आगामी वर्षदेखि स्त्री प्रसूति सेवा, शालकीय र पञ्चकर्मको प्रधानकरणलाई नमुनाको रूपमा पञ्चकर्म सेन्टर स्थापना गरेर त्यसबाट स्वस्थ व्यक्तिको स्वास्थ्यको रक्षा र रोगी व्यक्तिको रोगबाट उन्मुक्ति बनाउने सेवा दिने उहाँले बताउनु भएको छ। ठाकुरले पञ्चकर्मको माध्यमबाट दाङलाई एउटा प्रादेशिक हबको रूपमा विकास गर्न सकिने बताउनु भएको छ। अस्पतालको योजना अनुसार आगामी वर्षमा सर्जिकल भवनको निर्माण गरिने रहेको छ, जसका लागि संघीय सरकारले 2 करोड रुपैयाँ सशर्त अनुदान उपलब्ध गराएको छ। ठाकुरले स्वास्थ्य राज्य मन्त्री केसीलाई स्वास्थ्य मन्त्रालयको रूपमा रहेको मन्त्रालयलाई आयुर्वेद मन्त्रालयको रूपमा विकास गरी आयुर्वेद क्षेत्रलाई माथि उठाउन आग्रह गर्नुभएको छ। चिकित्सालय अवलोकनका क्रममा राज्य मन्त्री केसीले नेपालमा पाइने जडीबुटीहरूको अनुसन्धान गर्ने कार्य बेलझुण्डीमा पनि गरिन्छ, त्यसलाई अझ व्यवस्थित गर्न र आयुर्वेद औषधि यहीबाट उत्पादन गर्न संघीय सरकार र आफूले भूमिका खेल्ने बताउनुभयो। साथै उहाँले संघीय सरकारबाट 30 बेडमा रहेको अस्पताललाई जति सकियो छिटो 100 बेडको बनाउने बताउनु भएको छ। संयुक्त राष्ट्र संघको एक रिपोर्टले आउँदो वर्ष भारत विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश बन्ने देखाएको छ। विश्व जनसङ्ख्या दिवसका अवसरमा संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले सार्वजनिक गर्नुभएको प्रतिवेदन अनुसार अहिले चीनपछि दोस्रो स्थानमा रहेको भारत आउँदो वर्ष जनसङ्ख्यामा पहिलो नम्बरमा पुग्ने देखिएको छ। अहिले चीनको जनसङ्ख्या 1 अर्ब 42 करोड रहेको छ भने भारतको जनसङ्ख्या 1 अर्ब 41 करोड रहेको छ। यस्तै सन् 2050 मा भारतको जनसङ्ख्या 1 अर्ब 66 करोड र चीनको भने जनसङ्ख्या घटेर 1 अर्ब 31 करोडमा झर्ने अनुमान रहेको छ। यसै वर्षको नोभेम्बरसम्म विश्वको जनसङ्ख्या झण्डै 8 अर्ब पुग्ने पनि संयुक्त राष्ट्र संघले जनाएको छ। अबको 8 वर्षपछि अर्थात् सन् 2030 मा विश्वको जनसङ्ख्या 8.5 अर्ब पुग्ने प्रक्षेपण गरिएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। दाङ साइकल सिटीको आयोजनामा दाङमा साइकल राइडरहरूका लागि कोरा इभेन्ट हुने। घोराही खानेपानीका नवनिर्वाचित पदाधिकारी र सदस्यलाई शपथ ग्रहण तथा पद हस्तान्तरण कार्यक्रम आज सम्पन्न। देउखुरीमा निर्माणाधीन लुम्बिनी प्रदेश सभा भवन बजेट अभावका कारण अलपत्र। असार सकिनै लाग्दा पनि दाङमा पाठ्य पुस्तकको अभाव। पहिलो त्रैमासिक परीक्षा सञ्चालन हुँदासम्म पनि विद्यार्थीहरूले पाठ्य पुस्तक पाउन सकेनन्। र पछिल्लो 24 घण्टामा नेपालमा 177 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा साउन पहिलो हप्ता सार्वजनिक हुने। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।